ल हजुरबा त पहिलेदेखि नै अब हाम्रो हजुरबासँग धेरै सम्बन्ध नजिक हो नि भएर हजुरबाले मलाई मेरा कान्छा काकाको छोरो भनेर साह्रै माया गर्थे। हो नि लास्टमा अहिले मेरो प्रगति देख्दा पनि मेरा भाइले गरेर खायो भनेर मसँग रुनुहुन्थ्यो हजुरबा दाजु। अनि यो आँगनमा धेरैचोटि सुत्यो छविरमा यहाँनिर भित्र ठाउँ हुँदैन त मेरो दिनभरि उहाँ हुन्थ्यो काम टुप्रोको बेलुका यहाँ भएपछि यहाँ यहाँ आइपुग्यो आउँथे। अनि भाउजूले भन्नुहुन्थ्यो नानी खाना खाएर घर जानु न सुत्न भन्दाखेरि मान्दिनथे। अनि ठाउँ हुँदैन थियो यहाँ यहाँका सबै लटीपटी सर सम्पत्तिहरू भनेको मैले जति यहाँ अरू कुनै अन्य थरी कामीहरूले देखेन। हो नि कस्तो थियो हाम्रो हजुरबाको पहिला अवस्था काजीमान भएको डरलाग्दो थियो हो नि यो भीमसेन थानमा कहिल्यै बाहिरका मान्छेहरू आएर भात खान एक दिन पनि टुट्दैन थियो। होइन बाहिरका मान्छे यहाँ आएर बस्ने के को लागि आउँथे खास चाहिँ खास यही टिप्पण हेराउन कहाँ कहाँदेखि आउँथे नि कहाँ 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 पाग्री बासे देवी टारकेहरू चाहिँ मच्छे हुँदै चाहिँ माङमायातिर कहाँ उँभो उँभो कहाँ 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 उभाकासम्म आउँथ्यो मान्छे ज्योतिष त्यस्तो जान्ने मान्छे नि अनि यो घरमा राडी नुन हाल्ने बोरा हुन्छ न जुटका बोरा त्यस्तामा 7वटा 8वटा बस्तामा हुन्थ्यो राडी मात्रै अनि जो पाहुना आयो भने ज्याम्मा दिने राडी यो भीमसेन थानमा यो जहिल्यै पनि भात पकाएर खाने ठाउँ हो बाहिरका साथीभाइहरू आफूभन्दा अन्य थरीहरू आएर अन्य थरी आयो भने अनि भुइँसीहरू पनि भुइँसी दोहोरा खा भन्नुहुन्थ्यो राजभाइलाई त्यतिखेर भुइँसी दोहोरा खा भने अब हामीले त कोदाको पिठो पनि दुधमा पकाएर खायौँ। धान मकै कोदो कति थन्काउनुहुन्थ्यो हाम्रो हजुरबाहरूले पहिला अन्नाजी 80-90 हो नि यहाँका सुन 5 पाथे चाँदी 5 पाथे के अरे काठको बिट भएका डालामा हुन्थ्यो त्यहाँ चुली पूजा गरेको हो। 2टा तामाका र एउटा पित्तलको आरी थियो त्यहाँ सुनको चुली पाएर लक्ष्मी पूजा गर्दाखेरि हामीले नै पूजा गरेको त्यतिखेर त्यसरी पूजा गर्छु। त्यो सम्पत्ति अरू तपाईँहरूदेखि बाहेकका अरू थरीले यो घरमा त्यसरी देखेनन् पनि हो नि यहाँका भाउजूका चेप्टा सुन टाउकाका फुल कण्ठ बन्दीहरू 2 जोडी थिए बन्दी 1 जोडी चेप्टा सुन थिए एउटा फुल थियो टाउकामा लाउने कण्ठहरू हामीले च्याप्प मुठ्याउँदाखेरि सबै काँडा बिच्छन् जस्ता हुन्थे। कसरी जोड्नु भयो त नि हाम्रो चन्द्रहार थिए ठोका चुराहरू थिए डोला चुरा कल्ली बाला त्यो सम्झिँदाखेरि अहिले यो यस्तो भयो भने त्यो केही नपत्याउने त्यस्तो थियो कि यो ठाउँमा घरमा भन्ने भयो। हाम्रो हजुरबाको आशीर्वादले नै होला सबै अब जेस छोरा नातिहरू पनि अहिले प्रगति गरेकै होइन अब यही घरकै कान्छा बाको छोरा अब सफल चाहिँ अब सहसचिव भएको छ होइन र नातिहरू सबै नै लगभग जागिरे पनि भएको छौँ त्यो हजुरबाको एउटा आशीर्वादै होला हामीलाई होइन धर्म हो तपाईँहरू पनि यहाँ हाम्रै सङ्गत अथवा तपाईँहरूको सङ्गत हामीलाई हाम्रो सङ्गत तपाईँहरूलाई हामी एउटै दाजुभाइ कसैले पनि तपाईँहरूको आधार हामीलाई हाम्रो आधार तपाईँलाई थियो छ। यहाँका अन्य थरीहरूले पनि यो पोर्तेल र सेतिसवाले हुन् भन्यो भने नि पोर्तेल रहेछ एउटै घरका जस्तो मान्ने यस्तो रहिरहोस् हुँदै यो सम्बन्ध चाहिँ हाम्रो अझै गाढा रहिरहोस् र काजीमान दाइले यहाँ अन्य थरीका हाम्रा जातीयमा मेरो जति माया कसैको पनि गरेन। बेदाजु हजुरको बुवा के अरे जयराम के अरे जयबहादुर उहाँ हजुर पनि साह्रै नै मिल्ने अरे नि पहिला नि उहाँहरूसँग पनि उनीहरू ठ्याक्कै बाउ छोरे हुन् र उसलाई जेठा काका मेरा बाउलाई कान्छो काका त्यस्तो नि यस्तो थर जे कुरा पनि आटाउने नि त उनीहरू अवस्था हाम्रो पनि चाहिने त्यस्तो नि थरहरू केही नचाहिने उनीहरूलाई उनीहरू काका भतिज बाउ छोरा। तपाईँको बुवाको नाम चाहिँ के भन्नु? डम्बरबहादुर अनि यहाँ उसको जयबहादुर। डम्बरबहादुर जयबहादुर र काजीमान चाहिँ त्यति नजिक एउटै घर भन्नु न त्यति हुनेछ। र अहिले अलिक हामी आफैलाई मलाई चाहिँ आफैलाई लागिरहेको छ यो सम्बन्ध बिगार्नु हुँदैन थियो भन्यो थियो तर छोराछोरीले त्यसै गरे त्यो केही झन् सम्बन्ध बाँधिएको छ त पुरानो सम्बन्ध चाहिँ झन् चाहिँ सम्बन्ध पुरानो सम्बन्धलाई अपडेट भएको छ क्या अब। तर हामी मेरो चाहिँ तर्फबाट
उहाँहरूलाई जुन गादी उनीहरू भए अरू चाहिने फेरिएको छैन त्यति त्यही त अब अहिले सम्बन्ध गाँस्नेहरू नयाँ सम्बन्ध भयो तपाईँहरूकै छ नि मेरै छ है त हजुर मेरै छोराले पनि त्यसो गरेको छैन मेरा छोराले पनि त्यसो गरेको छैन भन्दै हजुर आजलाई राखौँ ल हजुर धन्यवाद ल